तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी न्युक्लियर फ्युजन रियाक्सन र न्युक्लियर फिसन रियाक्सनको बारेमा जान्दैछौँ। यो भनेको चाहिँ न्युक्लियर रियाक्सनको दुईटा टाइप्स रहेको छ। यसको बारेमा हामी विस्तृत रूपमा चाहिँ यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यो क्लास 10 को लागि र खर्दारहरू लोकसेवाहरूमा पनि सोधिने प्रश्न रहेको छ। भिडियोलाई सिधै सुरुवात गर्दियौँ। फर्स्टमा न्युक्लियर रियाक्सन जान्नुभन्दा अगाडि हजुरले एउटा एटम चाहिँ कसरी बनेको हुन्छ त्यसको बारेमा जान्नुपर्दछ। यदि त्यसको बारेमा हजुरलाई नलेज सामान्य ज्ञान भयो भने हजुरले चाहिँ न्युक्लियर रियाक्सनलाई अझै विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। अब न्युक्लियर रियाक्सनलाई बुझ्नुभन्दा अगाडि हामीले पहिला एटमको बारेमा बुझौँ। मैले तल एउटा पिक्चर राखेको छु। एटम भन्ने बित्तिकै के कुराहरूले बनेको हुन्छ त? एटम भनेको सब एटोमिक पार्टिकल्सले बनेको हुन्छ। तीनटा कुरा हुन्छ, यो याद गरिराख्नु हजुरले। तीनटा कुरामा चाहिँ यो सेन्टरमा तल पिक्चरमा देख्न सक्नुहुन्छ एउटा येल्लो कलर र अर्को रेड कलरको चाहिँ प्लस साइन भएको चाहिँ पिक्चर देखिराख्नु भएको छ गोलो गोलो हो। प्लस साइन भन्ने बित्तिकै यो न्युट्रोन भन्ने चिज हो, याद गरिराख्नु। अनि अर्को भनेको चाहिँ हजुरको प्रोटोन भनेर भन्छ। अनि यसको वरिपरि चाहिँ यसलाई सेल भन्छ। यो राउन्डिङ लगाइरहेको चाहिँ यसलाई सेल भनेर भनिन्छ। सेलमा चाहिँ इलेक्ट्रोनको प्रेजेन्स रहेको हुन्छ। अब अहिलेसम्म वैज्ञानिकहरूले चाहिँ 120 वटा जति एलिमेन्ट्सहरू पत्ता लगाएका छन्, एटमहरू पत्ता लगाएका छन्। अब 120 वटा एटम्समा चाहिँ प्रत्येक वर्ष चाहिँ ल्याबमा या आर्टिफिसियल्ली हजुरको चाहिँ नयाँ नयाँ एटम्सहरू चाहिँ बनिरहेको हुन्छ। कुनै पनि संसारमा पाइने एटम्सहरू चाहिँ तीनटा कुरा चाहिँ कन्टेन गरेकै हुन्छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। अब हामी न्युक्लियर रियाक्सन थाहा पाउनुको लागि चाहिँ पहिला सुरु हामीलाई चाहिँ यो भित्र यो बिचको न्युक्लियस भन्ने पार्टमा चाहिँ हामीलाई नलेज चाहिँ हुनुपर्दछ। सेन्टरको पार्टलाई हामी न्युक्लियस भनेर भन्छौँ। न्युक्लियर ओभरअल मास हेर्ने हो भने यो एटमको चाहिँ मास कहाँनिर कन्सन्ट्रेटेड भएको हुन्छ भन्दाखेरि सबभन्दा मुख्य मास कहाँनिर हुन्छ, 95% मास या मोर देन 90% मास चाहिँ हजुरको चाहिँ लगभग बिचमा न्युक्लियसमा कन्सन्ट्रेट भएको हुन्छ। आइन्स्टाइनले एउटा थ्योरी पनि दिएको छ, इनर्जी मास रिलेसन थ्योरी अफ रिलेटिभिटी। अल्बर्ट आइन्स्टाइनले दिएको थ्योरी अनुसार चाहिँ अब जहाँ मास छ त्यहाँ पनि इनर्जी पनि कन्सन्ट्रेट भएको हुन्छ भन्ने कुराहरू छ। पोइन्ट्सहरू दिएको छु, यसलाई म सर रिडिङ गर्छु अनि हजुरले चाहिँ बुझिन्छ। फर्स्ट पोइन्ट भनेको चाहिँ न्युक्लियस इज द सेन्ट्रल पोर्सन अफ एन एटम वेयर मोस्ट अफ इट्स मास इज कन्सन्ट्रेटेड भनेको छ। गर्ने भने प्रोटोन र न्युट्रोनको मास चाहिँ बराबर हुन्छ। इलेक्ट्रोनको मास चाहिँ एकदमै कम हुने भएको कारणले गर्दाखेरि सबभन्दा बढी मास चाहिँ अब न्युट्रोन प्रोटोनलाई इलेक्ट्रोनसँग कम्पेयर गर्दाखेरि चाहिँ इलेक्ट्रोनको मास जुन मास छ त्यो नेग्लिजिबल हुन्छ। त्यसलाई हामी घटाइदिँदा पनि केही फरक पर्दैन। त्यही भएर एउटा एटममा चाहिँ उसको टोटल मास चाहिँ कहाँनिर कन्सन्ट्रेट भएको हुन्छ भन्दा सेन्टर, एटमको सेन्टर पोर्सनमा भएको हुन्छ, जसले गर्दा एनर्जी पनि त्यही पोर्सनमा पाइन्छ। यो बुझ्नु पऱ्यो तपाईँले। अनि न्युक्लियस भनेको चाहिँ के भन्दा यो स्टोर हाउस अफ एनर्जी पनि भन्न सकिन्छ, किनभने यसको टोटल मास चाहिँ हजुरको त्यहाँ कन्सन्ट्रेट भएको कारणले गर्दाखेरि न्युक्लियसलाई हामी स्टोर हाउस अफ एनर्जी पनि भन्छौँ। अनि इलेक्ट्रोन्स भनेको के त? अब इलेक्ट्रोन्स भनेको सामान्य रूपमा भन्दाखेरि यसमा नेगेटिभ चार्ज हुन्छ। यो चाहिँ एउटा स्मल पकेट्स अफ एनर्जी हो। यहाँ साइडमा देख्न सक्नुहुन्छ। यसले यो जुन रिभल्भ गर्ने यो जुन बाटोलाई चाहिँ हामी अर्बिट भन्छौँ, इलिप्टिकल अर्बिट हुन्छ। ठ्याक्कै गोलो त हुँदैन, यो खासमा यस्तो इलिप्टिकल अर्बिटको हुन्छ, अन्डा आकारको हुन्छ, यो याद गरिराख्नु। अनि यो यसले चाहिँ रिभल्भ गर्ने काम गर्छ। अर्को न्युक्लियर कम्पोनेन्ट्स भनेको दुईटा टाइप्सको हुन्छ, एउटा प्रोटोन र न्युट्रोन हुन्छ। न्युक्लियर कम्पोनेन्ट भन्ने बित्तिकै यो न्युक्लियसभित्र भएको कम्पोनेन्टलाई चाहिँ हामी न्युक्लियर कम्पोनेन्ट या न्युक्लियर पार्टिकल्स पनि भन्न सक्छौँ, जुनमा प्रोटोन र न्युट्रोन लगिरहेको हुन्छ। जुन चाहिँ अब इलेक्ट्रोन भन्दा चाहिँ लगभग 2000 टाइम्स चाहिँ ह्याभियर हुने गर्दछ। अब यसको मिनिङ के भन्दाखेरि एटममा चाहिँ मास कहाँनिर कन्सन्ट्रेट भएको हुन्छ, एनर्जी कुन ठाउँमा कन्सन्ट्रेट भएको हुन्छ भन्दाखेरि एटमको न्युक्लियस कहाँ रहेको हुन्छ भन्दा सेन्टरमा रहेको हुन्छ। यो पोइन्टलाई पनि हजुरले ध्यान दिनु। अब हामीले यो सबै कुरालाई माथिको पोइन्टलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा डेफिनेसन बनाउन सक्छौँ। द एनर्जी प्रेजेन्ट इन द न्युक्लियस अफ एन एटम इज कल्ड न्युक्लियर एनर्जी। यस्तो एनर्जी कहाँ प्रेजेन्ट भइरहेको छ भन्दा न्युक्लियसमा, एटमको न्युक्लियसमा प्रेजेन्ट भइरहेको छ भने त्यसलाई हामी न्युक्लियर एनर्जी भनेर भन्छौँ। अब न्युक्लियर रियाक्सनको चाहिँ टाइप छ है, रियाक्सन एनर्जी जे भन्नु। न्युक्लियर रियाक्सनको दुईटा टाइप्स हुन्छ, न्युक्लियर फ्युजन रियाक्सन र न्युक्लियर फिजन रियाक्सन। हामी फर्स्टमा चाहिँ न्युक्लियर फ्युजन रियाक्सनको बारेमा चाहिँ जान्नेछौँ। अब यो सनमा पनि हुने रियाक्सन हो। र सनमा हाइड्रोजन कम्बाइन भएर चाहिँ हिलियम बन्छ होइन। त्यहाँ ह्युज एमाउन्ट अफ इनर्जी, युनिभर्सको स्टारहरूको कुरा गर्नुहुन्छ भने त्यो धेरै ठाउँमा चाहिँ के भन्छ भन्दा न्युक्लियर फ्युजन रियाक्सन भइरहेको हुन्छ। तर हाम्रो पृथ्वीमा चाहिँ न्युक्लियर फ्युजन रियाक्सन कसरी हुन्छ भन्ने कुरा वैज्ञानिकलाई अझैसम्म पनि थाहा नभएको कारणले अहिले चाहिँ चाइनामा पनि यसको मोडल तयार गरिरहेको छ। एउटा आर्टिफिसियल सन बनाएर चाहिँ उनीहरूले न्युक्लियर फ्युजन रियाक्सनको चाहिँ स्टडी गरेको छ। न्युक्लियर फ्युजन रियाक्सनको धेरै फाइदाहरू पनि रहेको छ। म पहिला सुरुमा पोइन्ट्सहरूबाट जानेछु, त्यसपछि चाहिँ हामी फाइदाको कुरा, एडभान्टेजेस के रहेको छ त न्युक्लियर फ्युजन रियाक्सनको, यसको बारेमा चाहिँ हामी पढ्नेछौँ। न्युक्लियर फ्युजन रियाक्सन भन्ने बित्तिकै यहाँ फ्युजन भन्ने वर्ड छ। फ्युजन भनेको चाहिँ
दुईटा कुरा कम्बाइन भएर एउटा छुट्टै कुरा बन्नु भनेको चाहिँ त्यसलाई फ्युजन भनेर भनिन्छ। रियाक्सन भन्ने बित्तिकै के त दुईटा कुरा ए र बी या कुनै ए र बी भन्ने सब्स्टान्सेस छ त्यो कम्बाइन भएर सी र डी भन्ने या कुनै नयाँ सब्स्टान्सेस 3-4वटा एउटा पनि हुनसक्छ होइन बन्यो भने त्यसलाई हामी रियाक्सन्स भनेर भन्छौँ। फ्युजन भन्ने बित्तिकै दुईटा कम्बाइन हुनु। अब डेफिनेसन अनुसार के भनेको छ त यहाँ द न्युक्लियर रियाक्सन इन विच द लाइटर न्युक्लाई फ्युज अर कम्बाइन टु फर्म अ हेभियर न्युक्लियस इज कल्ड न्युक्लियर फ्युजन रियाक्सन या न्युक्लियर फ्युजन भनेर भनेको छ। अब न्युक्लियाई भन्ने टर्म चाहिँ बुझ्नुपर्छ। अगाडि हामीले न्युक्लियसको कुरा गरेको थियो। न्युक्लियस भनेको चाहिँ सिङ्गुलरको लागि चाहिँ हामी न्युक्लियस भन्ने टर्म युज गर्छौँ भने न्युक्लियाई भनेको प्लुरल भयो। अब धेरै न्युक्लियसको कुरा गरिरहेको छौँ भने हामीले त्यसमा चाहिँ न्युक्लियाई भनेर गर्छौँ। अब यहाँ के भन्दा दुईटा लाइटर न्युक्लियाई, अब दुईटा यहाँ लाइटर न्युक्लियाई भन्नु भनेको चाहिँ एटम नै हो क्या। दुईटा एटम कम्बाइन भएर दुईटा लाइटर एटम चाहिँ कम्बाइन भएर एउटा नयाँ खाले एटम बन्छ भने अब दुईटा एटम कम्बाइन हुनु भनेकै दुईटा लाइटर न्युक्लियाई चाहिँ कम्बाइन हुनु हो, फ्युज हुनु हो होइन। त्यसबाट चाहिँ एउटा हेभियर न्युक्लियस फर्म भइरहेको छ भने हामीले त्यो रियाक्सनलाई चाहिँ न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ ड्युटेरियम र ट्रिटियम भन्ने छ। अब यो हाइड्रोजनको आइसोटप हो। आइसोटपको बारेमा मैले पछाडि थोरै चर्चा गरेको छु होइन। ड्युटेरियम र ट्रिटियम भनेको चाहिँ लाइटर न्युक्लियाई हो, कम्बाइन भयो, हिलियम भन्ने एटम बन्यो होइन। हिलियम भन्ने न्युक्लियाई बन्यो। न्युक्लियाई बन्दाखेरि के भयो भन्दा एउटा न्युट्रिएन्ट पनि यसले रिलिज गरिरहेको छ विथ द रिलिज अफ ह्युज अमाउन्ट अफ एनर्जी। यो जुन रियाक्सन हुने बेलामा चाहिँ ह्युज अमाउन्ट अफ एनर्जी चाहिँ रिलिज हुन्छ। अब यो रियाक्सन चाहिँ हजुरको सनमा पनि हुन्छ, स्टारमा पनि हुन्छ होइन। त्यो रियाक्सनले गर्दा नै यति धेरै अमाउन्ट अफ एनर्जी हाम्रो हिट एनर्जी लाइट एनर्जी हाम्रो अर्थसम्म आइरहेको छ। यो कुरा पनि बुझ्न सक्नुहुन्छ। अनि यो केले अब सेकेन्ड पोइन्टले के भन्न खोजिरहेको छ भने एकम्पोनाइट भनेको छ। एकम्पोनाइट भनेको हाउ इट इज कम्प्लिटेड होइन। कसरी कम्प्लिट हुन्छ भन्दाखेरि बाई द रिलिज अफ ह्युज अमाउन्ट अफ एनर्जी। अब हामीले चाहिँ अब इभिडेन्ट इक्जाम्पल हामीले रियल लाइफमा यसको इक्जाम्पल हेर्नु पऱ्यो भने कहाँ देखिन्छ त भन्दाखेरि हजुरले माथि सनलाई देख्न सक्नुहुन्छ, स्टारहरूलाई देख्न सक्नुहुन्छ। मुन चाहिँ होइन, फेरि मुन चाहिँ नन लुमिनेस अब्जेक्ट हो। त्यसबाट त्यो चाहिँ अर्कै सनको रिफ्लेक्सनबाट आएको कुराहरू हो। यस नर्मल कुरा सबैले थाहा भएकै कुरा। अर्को चाहिँ मोस्ट इभिडेन्ट इक्जाम्पलको मैले कुरा गरिहालेँ। सनमा कसरी ह्युज अमाउन्ट अफ एनर्जी चाहिँ प्रोड्युस हुन्छ यसको लागि मैले अर्को भिडियो बनाएको छु। यसपछिको भिडियोमा चाहिँ यो कुराहरू चाहिँ मैले मेन्सन गर्नेछु। अब अर्को पोइन्ट पाउनु के भनेको चाहिँ फ्युजन रियाक्सन क्यानट बी कन्ट्रोल भनेको चाहिँ यसको एउटा चाहिँ डिसएडभान्टेजेस भनौँ। अहिलेसम्म वैज्ञानिकले चाहिँ यसलाई कसरी कन्ट्रोल गरेर चाहिँ एउटा फ्युजन रियाक्सनलाई हामी चाहिँ कम्प्लिट गर्न सक्छौँ या पुरा गर्न सक्छौँ, यसबाट फाइदा लिन सक्छौँ, इनर्जी निकाल्न सक्छौँ भन्ने कुराहरू हुन्छ। अब एउटा चाहिँ फ्युजन रियाक्सनको फाइदा के हुन्छ भन्दा जस्तो यस्तो न्युक्लियर रियाक्सन हुने बेलामा चाहिँ यो न्युक्लियर वेस्टहरू प्रोड्युस हुन्छ क्या। अब जुन प्रोड्युस भएको वेस्ट चाहिँ के हुन्छ भन्दा एकदमै हार्मफुल हुन्छ। अब फ्युजन र फ्युजनमा कम्पेयर गर्ने भने फ्युजनमा बढी चाहिँ हजुरको के हुन्छ न्युक्लियर वेस्ट निक्लिन्छ भने फ्युजनमा चाहिँ कम निक्लिन्छ, जसले गर्दाखेरि फ्युजन रियाक्सन चाहिँ एकदमै फाइदा हुन्छ। अब यो युरानियम प्लुटोनियम होइन यस्तो हेभी न्युक्लियाई भएको एटमहरूबाट चाहिँ त्यस्तो एलिमेन्टहरू त्यस्तो सब्सटेन्सेसहरूबाट चाहिँ निकालिन्छ। अनि यो अब न्युक्लियर फ्युजन रियाक्सन गराउनुको लागि चाहिँ हामीलाई एकदमै धेरै हाई टेम्परेचर चाहिन्छ, प्रेसर पनि एकदमै हाई चाहिने भएको कारणले गर्दाखेरि यो चाहिँ अलि अर्थमा अनकन्ट्रोल हुन्छ। अब एक त न्युक्लियर रियाक्सन भनेको बढी डेन्जरस हुन्छ। अब यो अनकन्ट्रोल भएर केही भयो भने एउटा सर्टेन सिटी नै हजुरको कन्ट्री मा नै एफेक्ट इकोनोमिक रूपमा मान्छेको चाहिँ ज्यान पनि जान सक्छ। यो कुराहरू चाहिँ छ। अनि अर्को चाहिँ हाइड्रोजन बम भनेको चाहिँ के को बेसिसमा बन्छ भन्दा कुन रियाक्सनको बेसिसमा बन्छ भने हजुरको फ्युजन रियाक्सन, न्युक्लियर फ्युजन रियाक्सन। अब अर्को पोइन्टमा आउनु टाइप 2 भनेको चाहिँ न्युक्लियर फिसन रियाक्सन भनेर भनेको छ। अब न्युक्लियर फिसन रियाक्सन अलिक लामो भएको कारणले मैले पार्ट 1 र पार्ट 2 मा डिभाइड गरेको छु। अब यहाँ केही पोइन्ट्सहरू चाहिँ यसलाई हजुरले नोट्सको रूपमा पनि बनाउन सक्नुहुन्छ। तल पिक्चर पनि रहेको छ, सबैले ध्यान दिनु होला। 4वटा पोइन्ट मैले पार्ट 1 मा चाहिँ मेन्सन गर्न चाहेँ। फर्स्ट भनेको फ्युजन भन्ने बित्तिकै के भन्दा एउटा कुनै पनि हेभी न्युक्लाइबाट चाहिँ टुक्रिएर चाहिँ नयाँ बन्नु, नयाँ 2टा 3टा 4वटा जति पनि बन्न सक्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा फिसन भन्ने टर्म चाहिँ युज गर्छौँ। ब्रेकडाउन भएर स्प्लिट भएर चाहिँ हेभी एटमबाट लाइटर 2 or more लाइटर न्युक्लियाई बन्छ भने विथ द लिबरेसन विथ द होइन फर्मेसन अफ ह्युज अमाउन्ट अफ एनर्जी, लार्ज अमाउन्ट अफ एनर्जी, त्यसलाई नै हामी फिसन रियाक्सन भनेर भन्छौँ। यो चाहिँ हाम्रो जति पनि डेभलप कन्ट्रीहरू छ, अमेरिका भयो, युरोपियन कन्ट्रीहरू भयो, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हजुरको इलेक्ट्रिसिटी प्रोड्युस गर्दा, अरू फर्म अफ एनर्जी प्रोड्युस गर्दा होइन हजुरको न्युक्लियर फ्युजन रियाक्सनलाई चाहिँ युज गरेको हुन्छ। यो चाहिँ बुझ्नु सर मैले डेफिनेसन एकचोटि पढ्न चाहेँ। न्युक्लियर रियाक्सन इन विच एन अनस्टेबल भनेको छ। अब यो न्युक्लियर अब एक त न्युक्लियर रियाक्सन जति पनि गर्दाखेरि अनस्टेबल न्युक्लियस नै युज हुन्छ। जस्तो युरानियम भयो। अब अर्को चाहिँ प्लुटोनियम भन्ने हुन्छ, त्यो त नेचुरली पाइँदैन हजुरको प्लुटोनियम भन्ने। युरानियम
युरेनियमलाई नै ब्रेकडाउन गरेर प्लुटोनियम भन्ने एटम बनाउँछ, त्यसबाट चाहिँ हजुरको न्युक्लियर फिसन रियाक्सन गराउने हो। अनस्टेबल न्युक्लियाई अफ अ ह्याप्पी एटम भनेको कुन कुन हुन्छ? युरानियम 235 भनेको चाहिँ 235 भन्ने बित्तिकै यो एटमिक वेट हो, याद गरिराख्नु होला। स्प्लिट्स भनेको टुक्रिनु, इन्टु द 2 or more लाइटर न्युक्लियाई भनेको छ। अब न्युक्लियाई भनेको प्लुरल फर्म, मैले अगाडि पनि यो कुरा गरिहालेँ। 2 भन्दा बढी न्युक्लियाईहरू फर्म गर्छ भने त्यसलाई अब फेरि फर्म मात्र गर्दैन कि विथ द लिबरेसन अफ लार्ज एमाउन्ट अफ एनर्जी चाहिँ धेरैभन्दा धेरै प्रोड्युस गर्छ भने त्यसलाई हामी न्युक्लियर फिसन रियाक्सन भनेर भन्छौँ। जस्तो अब यो न्युक्लियर फिसन रियाक्सन गराउँदाखेरि यहाँ तल पिक्चर देख्न सक्नुहुन्छ, यहाँ युरानियम भन्ने छ 235 U92 भनेर लेखेको छ। 92 भनेको एटोमिक नम्बर भयो, 235 भनेको एटोमिक वेट भयो। यहाँनिर एउटा न्युट्रनले चाहिँ होइन, न्युट्रनले चाहिँ बम्बार्ड गरेर यहाँ ठोक्काएर चाहिँ स्ट्राइक गरेर चाहिँ के भयो भन्दा युरानियमलाई ठोक्काइदियो। ठोक्काएर के भयो भन्दा अब युरानियम भनेको चाहिँ अनस्टेबल न्युक्लियस हो। अब यसबाट चाहिँ फेरि दुईटा लाइटर न्युक्लियाईहरू प्रोड्युस भए, जसलाई हामी क्रिप्टन र बेरियम भनेर भन्छौँ। अनि त्यहाँ फेरि यति धेरै एमाउन्ट अफ एनर्जी पनि रिलिज हुन्छ। अनि 3टा हजुरको न्युट्रन फर्म भइरहेको हुन्छ। यो चाहिँ ध्यान दिनु पऱ्यो, 3टा न्युट्रन चाहिँ फर्म भइरहेको हुन्छ। अब हामी योभन्दा पछाडि चेन रियाक्सनको पनि कुरा गर्नेछौँ। अब यो सच स्प्लिटिङ मेबी स्पोन्टेनियस भनेको चाहिँ कन्टिन्युअसली लगातार हुन्छ यो चाहिँ होइन। यो फेरि पछाडिको न्युट्रनले फेरि अरू एटमलाई हिट गरेर फेरि यो नरोकिने भएको कारणले यो रियाक्सनलाई हामीले चेन रियाक्सन पनि भन्छौँ। अर मे अकर व्हेन एन एटम इज स्ट्रक बाई अ पार्टिकल कल न्युट्रन भनेको छ। अब यो रियाक्सन गराउनुको लागि चाहिँ हामीले एउटा स्मलेस्ट पार्टिकल, सब एटोमिक पार्टिकल चाहिन्छ, एटमकै हो। कोही एटमबाट ल्याएर कुनै हामीले के गर्छौँ, न्युट्रनले चाहिँ त्यो जुन हेभी न्युक्लियाईले चाहिँ बम्बार्ड गरिदिन्छौँ। अनि त्यसबाट चाहिँ फेरि हजुरको लाइटर न्युक्लियाईहरू फर्म हुने गर्दछ। अनि दिस रियाक्सन इज फ्लोड बाई भनेको छ। फ्लोड भन्दा अब यो रियाक्सन भइसकेपछि के हुन्छ, त्यहाँ चाहिँ एकदमै ह्युज एमाउन्ट अनइमेजिनेबल एमाउन्ट अफ हिट एनर्जी चाहिँ प्रोड्युस हुन्छ। कसको फर्ममा भन्दाखेरि केसको फर्ममा, अब डिफ्रेन्ट फर्म अफ एनर्जी चाहिँ हिटको फर्ममा हुन्छ। यो चाहिँ याद गरिराख्नु। अब न्युक्लियर फिसन भन्ने फर्स्ट कसरी अब्जर्भ गरियो भन्दाखेरि यो वैज्ञानिकहरूले ल्याबमा चाहिँ यसको बारेमा चाहिँ स्टडी गर्दाखेरि पहिला सुरु युरानियम एटमलाई यिनीहरूले न्युट्रनले जुन हिट गर्दाखेरि चाहिँ के भयो भन्दा त्यो युरानियम एटम चाहिँ स्प्लिट भयो। 2टा चाहिँ नर्मल खाले लाइटर न्युक्लियाईमा चाहिँ लाइटर एटममा चाहिँ कन्भर्ट भयो, जसले गर्दाखेरि अनि वैज्ञानिकहरूले के थाहा पायो भने यो चाहिँ फ्युजन रियाक्सन रहेछ है। यसरी चाहिँ पत्ता लागेको थियो सुरुको फेजमा चाहिँ। त्यसपछि पार्ट 2मा रहेको छ। अब फेरि स्प्लिट भइसकेपछि के हुन्छ भन्दाखेरि अगाडि मैले पिक्चरमा पनि देखाएको थिएँ हजुरलाई, अपन स्प्लिटिङ अलोङ विथ 2 स्मलर एटम। 2टा एटम सँगसँगै उसले के रिलिज गर्छ भन्दाखेरि 3टा फास्ट मुभिङ न्युट्रन पनि रिलिज गर्छ। यो मैले कुरा गरिहालेँ। अनि दिस न्युट्रन, अब यो न्युट्रनले फेरि के गर्छ भन्दा त्यो अब यो तलको पिक्चर हेऱ्यो भने हजुरलाई अझ बढी क्लियर हुनसक्छ। युरानियम 235बाट अब एउटा न्युट्रनले हिट गरिसकेपछि के भयो भन्दा दुईटा बेरियम र क्रिप्टन भन्ने लाइटर न्युक्लियाई चाहिँ आयो। त्यो सँगसँगै के हुन्छ भन्दा 3टा न्युट्रन चाहिँ के भयो, फेरि प्रोड्युस भयो। 3टा न्युट्रनले फेरि के गर्छ भन्दा युरानियम 235लाई फेरि हिट गर्यो। फेरि गर्दा गर्दा यो प्रोसेस के भयो भन्दा कन्टिन्युअसली भएको भयो। त्यहाँ एटम नसिद्धिँदासम्म अब एउटा सानो पार्टिकलमा पनि 1 किलोग्राम होइन 1 ग्राममा पनि मिलियन बिलियन्सवटा एटम्सहरू हुने भएको कारणले यो कन्टिन्युअसली हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी चेन रियाक्सन पनि भन्छौँ। स्पोन्टेनियसली हुने भएको कारणले गर्दा विथ द रिलिज अफ होइन अनइमेजिनेबल हिटको कारणले गर्दा नै हामीले यसलाई चाहिँ के हुन्छ भन्दाखेरि धेरै एमाउन्ट अफ हिट एनर्जी चाहिँ प्रोड्युस हुन्छ। अब यसलाई राम्रो काममा युज गर्न सकियो भने त फाइदा छ, नै भने जस्तो जापानमा चाहिँ केही समय अगाडि चाहिँ वर्ल्ड वार सेकेन्डमा चाहिँ हजुरको यो न्युक्लियर फ्युजन रियाक्सन अन्तर्गतको एटम बम चाहिँ पड्काएको थियो, जसले गर्दा धेरै मान्छेहरूको चाहिँ धेरै वर्षसम्म त्यसको इफेक्ट देखिएको थियो। त्यही समयमा नै धेरै मान्छेले ज्यान पनि गुमाएका थिए। यो कुराहरू छ। अब यसलाई हामीले राम्रो प्रोपरली युज गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो। एउटा न्युक्लियर फ्युजनको हजुरको डिसएडभान्टेजेस भनेको चाहिँ यसबाट चाहिँ न्युक्लियर वेस्ट चाहिँ प्रोड्युस हुन्छ, जहाँ हामी अब यो रियाक्सन गराउने ठाउँलाई चाहिँ न्युक्लियर रियाक्टर भनेर भनिन्छ। अनि त्यहाँबाट चाहिँ न्युक्लियर वेस्ट प्रोड्युस हुन्छ, जुन चाहिँ मान्छेको ह्युमन बिङको लागि, कुनै ह्युमन सेटलमेन्टको लागि होइन, कुनै सिटी एरियाको लागि चाहिँ एकदमै हार्मफुल रहेको हुन्छ। एउटा यो कुरा भयो। अब 3टा न्युट्रन एटमले मैले पिक्चरमा भने दिस न्युट्रन इन टर्न कज 3 मोर युरानियम एटम टु स्प्लिट भनेको छ। फेरि 3टा युरानियम एटमलाई चाहिँ स्प्लिट गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। एउटा यो कुरा भयो हजुरको। अनि द प्रोसेस कन्टिन्युस, यो कन्टिन्युअसली भइरहेको छ। अब यदि कन्ट्रोल गर्न सकिएन भने के हुन्छ, सिरिज अफ रियाक्सन्सहरू हुन्छ, त्यहाँ हजारौँ लाखौँ रियाक्सन्सहरू हुन्छ, जसले चाहिँ फेरि युरानियम स्प्लिट भएको भई हुन्छ। अब स्प्लिट हुने बित्तिकै के हुन्छ, त्यहाँनिर एउटा गिङ्ग्याटिक एक्सप्लोजन हुन्छ, पड्किन्छ बम जसरी, अनि जसले चाहिँ इमेजिनै गर्न सक्ने चाहिँ हिट प्रोड्युस गर्छ। यसलाई चेन रियाक्सन भनिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, यो पोइन्टलाई याद गरिराख्नु होला।
नेक्स्टमा आउनु न्युक्लियर फ्युजन रियाक्सनको पार्ट 2 अन्तर्गतकै मैले हार्मफुल इफेक्ट्स भनेर भनेको छु। अब एटम बम भन्ने छ। अब एटम बम चाहिँ कुनै पनि हिसाबले हामीलाई चाहिँ यसको काम रहेको छैन। अब धेरै डेभलप कन्ट्रीहरूले चाहिँ न्युक्लियर जुन रियाक्टरहरू भयो, न्युक्लियर फ्युजन रियाक्सन गराउने जति पनि युरेनियम भयो, यो थुपारेर राखेको छन्। यो एकदमै नराम्रो कुराहरू हो हैन। यो अब एटम बम भनेको के को प्रिन्सिपल अन्तर्गत पर्छ भन्दा चेन रियाक्सन भन्ने प्रिन्सिपल, नन स्टप भइरहेको छ। एटम नसिद्धिनसम्म हजुरको नन स्टप भइरहेको छ। 1940 मा मैले अगाडि पनि कुरा गरेँ, हिरोसिमा र नागासाकीमा। अब हिरोसिमामा 6 अगस्त र नागासाकीमा चाहिँ 9 अगस्तमा चाहिँ दुईटा बमहरू पड्काइएको थियो, जसले गर्दा लार्ज नम्बर अफ पिपुलहरूको हैन ज्यान गएको थियो। अनि त्यो फेरि आउने जेनेरेसनमा पनि हेरिडिटरीहरू प्रब्लमहरू आएको थियो हैन। अब यसले चाहिँ के लेड गर्यो भन्दाखेरि म्यासिभ डिस्ट्रक्सन भयो दुईटै लाइफ र प्रोपर्टीको। अनि त्यतिखेर निक्लेको जुन रेडिएसन छ, मैले अगाडि पनि भनिहालेँ, ब्लास्ट मात्र गरेन कि किल मात्र गरेन, हजुरको आउने जेनेरेसनमा चाहिँ फिजिकल र जेनेटिक डिफर्मिटिजहरू आयो, अपाङ्ग जन्मिए, राम्रो हातखुट्टा जुन हेरिडिटरी प्रब्लमहरू आयो हैन। सब्सिक्वेन्ट जेनेरेसनहरूमा, आउने जेनेरेसनहरूमा चाहिँ यसले धेरै प्रब्लमहरू क्रिएट गर्यो। यो कुराहरू छ। एडभान्टेजेस पनि हुन्छ। यदि अब न्युक्लियर रियाक्सनलाई चाहिँ मैले अगाडि पनि कुरा गरेको थिएँ, यदि कन्ट्रोल गर्न सकियो भने हामीले चाहिँ यसबाट के हुन्छ भन्दा यो ह्युज एमाउन्ट अफ सोर्स अफ एनर्जी हुनसक्छ हैन। कन्स्ट्रक्टिभ पावर हुनसक्छ। कन्स्ट्रक्टिभ पावर गर्न जेनेरेसन गर्न सकिन्छ इलेक्ट्रिसिटीहरू। धेरै डेभलप कन्ट्रीहरूले यसमा काम पनि गरिरहेको छन्। अझ न्युक्लियर फ्युजन रियाक्सन भन्दा फ्युजन रियाक्सन चाहिँ बढी हेल्पफुल हुने गर्दछ। इन्डियाले पनि अहिले भर्खरै रिसेन्टली चाहिँ न्युक्लियर फ्युजन रियाक्सनमा चाहिँ धेरै कामहरू गरिरहेको छ हैन। ठुलो डेभलप कन्ट्रीहरूले त अगाडिदेखि नै फ्युजन रियाक्सनको मैले अगाडि पनि फाइदा कुराहरू गरेँ। अब फ्युजन रियाक्सनको पनि धेरै फाइदाहरू रहेको छ। अब यदि यो कन्ट्रोल रियाक्सन चाहिँ हामीले केमा गरिन्छ भन्दा न्युक्लियर रियाक्टरमा गरिन्छ। अनि यो रिलिज भएको एनर्जी चाहिँ हामीले के गर्न सकिन्छ भन्दा पानीहरू तताउनको लागि, इन्जिनहरू चलाउनको लागि, टु प्रोड्युस या टु रन द इन्जिनको लागि हैन युज गर्न सकिन्छ। अनि हामीले अब न्युक्लियर रियाक्सनलाई, यो फ्युजन रियाक्सनलाई युज गरेर स्टिम इन्जिन, यस्तो स्टिमहरू बनाएर यसबाट इलेक्ट्रिसिटीहरू पनि, अब इलेक्ट्रिसिटी बन्ने भनेको टर्बाइनबाट, टर्बाइनलाई हामीले जसरी भए पनि रोटेट, चाहे एयरबाट हुनसक्छ, चाहे वाटरबाट हुनसक्छ, चाहे स्टिमबाट हुनसक्छ, कुनै पनि माध्यमबाट हामीले टर्बाइनलाई रोटेट गर्यो भने त्यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। अब यदि हामीले अब त्यहाँनिर ह्युज एमाउन्ट अफ हिट इनर्जी प्रोड्युस हुन्छ, त्यहाँबाट हामीले कुनै पनि माध्यमबाट पानीहरू बगाइदियौँ भने पानी चाहिँ हिटअप भएर चाहिँ त्यहाँबाट स्टिम प्रोड्युस हुन्छ, जसले गर्दाखेरि हामीले टर्बाइनलाई रोटेट गरेर त्यहाँबाट धेरैभन्दा धेरै इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्छौँ भन्ने कुराहरू छ। अनि कुनै पनि सब्सटेन्सेस जस्तो युरेनियम भयो, प्लुटोनियमहरू, जसले चाहिँ न्युक्लियर एनर्जी प्रोड्युस गर्न हेल्प गर्छ भने त्यसलाई हामी न्युक्लियर फ्युल भनेर भनिन्छ। जस्तो यहाँ मैले कुरा गरिहालेँ, युरेनियम भनेको चाहिँ नेचुरली पाइन्छ, नेचरमा पाइन्छ इजिली भन्दा पनि अझै सजिलै नेचरमा यो प्रोड्युस हुन्छ भने प्लुटोनियमलाई चाहिँ ल्याबमा अब युरेनियम नै युज गरेर या अरू कुनै हजुरको रेडियो एक्टिभ एलिमेन्ट चाहिँ युज गरेर बनाइन्छ। यो कुरा पनि बुझ्नु पर्यो। थ्याङ्क यू फर वाचिङ अप टु नाउ।